कस्तो फिल हुँदो रहेछ एक करोडको बाइकमा चढ्दाखेरि. ठिक छ, यता यता छिर्ने भयो, छिर मजिला छिर्छ है केटा हो. कति अरे हजार चियाको साथमा पाउरोटी हो कि क्या हो? आफ्नो पैसाले बाबा आमालाई सपिङ गराइदिने ठुलो रहेछ. नमस्ते, वेलकम वेलकम ब्याक टु माई च्यानल. आई होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला. म पनि सन्चै आरामै छु. इट्स मे कालु रेपर, न्यू डे न्यू ब्लगमा हजुरहरूलाई स्वागत छ. अनि अहिले चाहिँ यो हुन्छ नि शिवगञ्जको यो ठगबस्ती भन्ने ठाउँको जस्तो हुन्छ नि यो मन्दिर कहाँ हो यो ठ्याक्कै यो कुन ठाउँ चाहिँ पर्छ थाहा छैन, तर शिवगञ्ज र ठगबस्तीको बिचमा बसिदिइरहेको छु म. केटाहरूलाई पर्खिनलाई केटाहरूको लागि वेट गरिरहेको छु, तर केटाहरू खोइ आएको छैनन्. केटाहरूलाई लिएर जाने भनेर भनिरहेको थियो. अनि अब बजारमा आज खास भन्नुपर्दाखेरि केही अब सानो काम पनि छ, त्यो जस्ट म अब हुन्छ नि भिडियोलाई अन्त्यसम्म हेर्नु होला थाहा पाइहाल्नुहुन्छ के कस्तो गर्न लागेको भनेर. अनि यहाँ चाहिँ हुन्छ नि गर्मी चाहिँ एकदम धेरै छ यार. आम्मा, म झापा मात्र यस्तो गर्मी हो कि अरूतिर पनि त्यो चाहिँ मलाई थाहा छैन होइन. ट्याक्कै सुट बुटमा हेर न है, केटाहरूलाई पर्खेर बसिदिइरहेको छु. अनि त्यही हो, अब केटाहरूले पनि जस्ट आज चाहिँ अब अरू दिन जस्तो धोका देलान् भन्ने आश चाहिँ छैन, तर पनि केही छैन, धोका दिए पनि केही छैन. केटाहरूले सम्झिरहेछन् होइन, खुसी छु म. जस्ट वेट गरौँ न, केटाहरू आउँछन्. केटाहरूलाई चाहिँ लिन चल्दैको हो होइन, आउनै पर्यो, साथीभाइको लागि केही गर्नै पर्यो. ओए ओए, झन्डै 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 हेर नै, एउटा हातले ब्लग रोकिँदैन क्या, अरू कुरा त्यस्तै हो, ब्लग चाहिँ रोकिँदैन नि फेरि. धोका दियो केही छैन, यतिको हुनु पर्यो नि त. यहाँ देखाऊ तिम्रो दाईको लुक्स, देखाइदेऊ न लुक्स. मेरो दाइ हेर गाई हेरै, ऊ बस अन्ति रातो सेतो साडीमा बिचा बाटो उभिदिन्छु नि म फेरि. ऊ यतिको चाहिँ हुनु पर्यो क्या. फाइनली केटाहरूलाई मैले लिएर पनि आइसकेँ. कस्तो फिल हुँदो रहेछ एक करोडको बाइकमा चढ्दाखेरि. अलिक धेरै भयो क्या, अलिक धेरै भयो क्या. ठिकै छ, केही छैन होइन, लिमिट क्रसै हुनुपर्छ क्या. ठिक्क भयो भने अलिक हेर्छ नि मान्छेले, अनलिमिटेड भयो भने कसैले केही बोल्दैन क्या. त्यही भएर अनि ट्याक्कै गफ पनि फेरि गफ भन्दै हुँदा चाहिँ गफै हो. अनि जस्ट हामी चाहिँ अहिले यहाँ तिनजना छौँ, अनि अगाडि साथीहरू पनि छन् होइन. ट्याक्कसँगले आज अरे यार के हो मुटु काट्छ त पर्दैन. ट्याक्क जस्ट हेर्दै जाउँ अगाडि के कस्तो छ होइन, इन्जोय गरौँ. अनि आज चाहिँ जस्ट बोबाल अब हुन्छ नि जस्ट पापाको परिहरूलाई यसो प्र्याङ्क गर्ने विचार थियो, तर तिमीले गर्दा अलिक अनसक्सेसफुल भयो क्या. म होइन अब म भइहाल्छ, अब हुँदैन, अब मसँग टाइम छैन क्या. त्यही भएर चाहिँ अब कुनै बात छैन, आज नभए भोलि हुन्छ होइन अङ्कल. ठिक छ नि, सन्चै हुनुहुन्छ नि? दारी त बबा छ त, दारी ठिक छ, हाम्रो छैन है, त्यो पनि चलेकै छ त, चलेकै छ, चित्त बुझाएकै छु त होइन. सबै केटाहरू भेला भइसक्यो अहिले चाहिँ होइन. ओ केटा हो यार, तिमीहरूको हाइट कत्रो हो, अनि देखिन त म सानो सानो मान्छे राम्रो हो क्या, किन भन न, किन अब तिमीहरूले झुकेर हेर्नु पर्यो नि त, हो क्या भने त नमस्ते गर्दा पनि तल इन्डियोरी गर्नुपर्छ. म त मेरो लभ पर्दैन, मेरो लभ पर्दैन लाग्के छ र म त आज यस्तो ब्रान्डेड मलाई पुरै के अरे महँगो क्या, महँगो एउटा हुन्छ नि लिमिट क्रस क्या. आज किन अनौठो अनौठो लागिरहेको छ मलाई, अनि जस्ट भन्नुपर्दाखेरि आज चाहिँ कस्तो अर्कै फिल भइरहेको छ क्या होइन, स्वर्गमा उडेको फिल भइरहेछ. यतिकै फोकटमा हिँडो ओरो होइन, जस्ट सिरियस भनेको चाहिँ केही कुरामा छैन. आज पनि 150 त हामीले होइन, 150 त ल ल ल ल, कसलाई चाहियो भन न, कसलाई चाहियो, कसलाई चाहियो भिडियो होइन भ्लग बनाएको भन्नु हो, वाइटीमा आउँछ होइन. ल ल ल, हान्दै
अनि त्यही हो यहाँनिर जस्ट भन्नुपर्दा सपिङ भन्नाले पनि एउटा परि हेर्न आएको त्यस्तो होइन एउटा हाफ प्यान्ट किन्नुपर्ने छ त्यसपछि जस्ट किनिहाल्छु म गर्मी एकदम धेरै छ नि त होइन एउटा लिमिट क्रस भइसक्यो क्या झापामा गर्मी अरूतिर पो त अब गइँदैन थाहा पनि छैन होइन माहौलहरू यताउति अरूतिरको हाम्रोतिर चाहिँ एकदम धेरै छ मलाई थाहा छ होइन परि पनि देखिन्छ अनि बजारमा एक चित्तै नबुझ्ने बजार घुम्नै पर्छ होइन जस्ट यहाँनिर चाहिँ अगाडिको यो के अरे यो पसलमा चाहिँ हामीले अब लुगा चुज गर्न आँटेछौँ होइन यसो बाटोमा हेर्दा पनि डन त भन्दैन नि हामीलाई यता यता छिर्ने भयो छिर म चाहिँ यता छिर्छ है केटा हो हामीले चुज पनि गरिसक्यौँ हाफ प्यान्ट होइन देखाइदेऊ विदेशी पारामा देखाइदिनु अलिक विदेशी कति अरे कति अरे हजार ब्रान्डेड लुगा जस्ट हामीले हाफ प्यान्ट चुज गरिसकेको छौँ होइन ट्याक्क लुक्स आजको देख्न सक्नुहुन्छ है तलदेखि माथिसम्म तर हुन त मैले अगाडिदेखि पनि देखाइसकेको आइपुगो अब हामी कता जान्छौँ भन्दा चाय खान होइन यता यता के हो दुइटा तिमी ल ठिकै छ त सराब छु नि फेरि जिन्दगीभरि के खान दिएन भनेर कोही मन तर्किरहेको छ दिने चाहिँ कुन हो दिन्थे मजाले पक्रिनु ज्वरो पनि हालिदिन्छु दाम त तिम्रै बस्दो रहेछ बस्दैन एकचोटि यसको प्रचार प्रसार हाल्ने कस्तो हुँदो रहेछ खाएर दस रुपियाँ निशान भाइ एकचोटि ल त्यहाँ देखाउन यार कस्तो भएको चिया तिमी अब अल्टरतिर बस्यौ यार ल केही छैन चियाको साथमा पाउरोटी हो कि क्या हो पाउरोटी भन्देऊ त ए यहाँ सुन न एउटा म लाइन हान्नेवाला छु ए कृष्ण भाइ यहाँ सुन न म एउटा लाइन हान्नेवाला छ कर्फ्युसँगको डेट मिस होला तर चिया चाहिँ न गाह्रो छ अनि जस्ट हामीले चाहिँ अहिले चाहिँ अब चिया खाएर पनि आइसक्यौँ होइन चिया मिठो छ नि एकदम बबा थियो अनि जस्ट आफूले सपिङ गऱ्यो होइन जस्ट आफ्नो लागि आफ्नो खर्च त निकाल्न सकिरहेको छ तर फ्यामिलीको लागि कहिले निकालिन्छ क्या फ्यामिलीलाई कहिले खुसी राख्ने भन्ने कुराले चाहिँ हिजो आज अलिक धेरै हिजो आज भन्नाले पनि पहिलेदेखि नै टेन्सन भइरहेको छ हुन्छ नि आफ्नो पैसाले बाबा आमालाई सपिङ गराइदिने ठुलो रहेछ यसपालि पुरा हुन्थ्यो तर कामै नचलेर जस्ट गाडी पनि मैले छोड्ने कुरा त्यस्तै भइरहेछ नि त होइन अनि त्यस्तै भइरहेछ अल्टर अल्टर अनि त्यही भएर चाहिँ अलि गिती गिती लागिरहेछ तर केही छैन त्यही फ्यामिली आजको भ्लग कस्तो लाग्यो होइन आयो राम्रै लाग्यो होला नेक्स्ट भ्लगमा भेटघाट गर्नुपर्छ त्यति जेलको लागि लभ यु फ्यामिली टेक केयर